अबको हाम्रो सङ्घर्ष भनेको स्थिर सरकार र समृद्ध नेपालको लागि हो। के कवि, के कलाकार, के साहित्यकार, के पत्रकार, के चित्रकार, के सङ्गीतकार, हामी सबैको एउटै चाहना भनेको यो देशको आर्थिक समृद्धि र त्यसको विकास नै हो। नेकपा माओवादी केन्द्रका समानुपातिक तर्फका उम्मेदवारहरूलाई मतदान गर्ने सही तरिका। यही मङ्सिर 10 र 21 गते हुन गइरहेको प्रदेश सभा र प्रदेश सभाको निर्वाचनमा प्रत्यक्षतर्फ वाम गठबन्धनका उम्मेदवारलाई र समानुपातिकतर्फ गोलाकारभित्रको हँस्या हथौडा चिन्हमा मतदान गरी माओवादी केन्द्रका बढीभन्दा बढी समानुपातिक उम्मेदवारहरूलाई विजयी गराउँ।